प्रस्तुत छ असोज महिनाको 4 गते आइतबारदेखि 10 गते शनिबारसम्मको साप्ताहिक राशिफल। नमस्कार, म प्रस्तुता गंगा सागर उपाध्याय। तपाईहरुलाई नियमित राशिफल ल्याउने चरणमा आज मैले तपाईलाई साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यो भिडियोमा राशिफल रहेको छ यो महिना अर्थात् असोज महिनाको 4 गतेदेखि 10 गतेसम्म 2077 सालको। यो सातामा तपाईका लागि महत्त्वपूर्ण दिनहरू कुन छन्, कुन दिनमा नवीन कामकृत्यहरू गर्ने, कुन दिनमा सम्झौता गर्ने र कुन दिनमा आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने अलि अशुभ समय रहेको छ, त्यो कुरा जानकारी गराउँदछु। त्यस्तै यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्व र कुन ग्रहले राशि परिवर्तन गर्दछ, भिडियोलाई अन्त्यसम्म हेर्नु होला। आफ्नो राशि हेरेर अनि त्यस अनुसार तपाईँ अगाडि बढ्नु भयो भने अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुन्छ। गरेका कामकृत्यहरूबाट अधिकाधिक लाभ लिन पनि सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। त्यस्तै गरी भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथमतः यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। यो महिना अर्थात् असोज महिनाको 5 गते सोमबारको दिनमा विश्व शान्ति दिवस रहेको छ भने असोज महिनाको 8 गते बिहीबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी यो सातामा पर्ने ग्रह परिवर्तनको कुरा गर्दछु। ग्रहले कुन ग्रहले राशि परिवर्तन गर्दछ। सर्वप्रथमतः चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 9:22 सम्म तुला राशि रहन्छ। सोमबार बेलुका 9:22 देखि बुधबार रात्रि 12:25 सम्म वृश्चिक राशिमा रहन्छ। बुधबार रात्रि 12:25 देखि शनिबार बिहान 5:03 सम्म धनु राशिमा रहन्छ र शनिबार बिहान 5:03 पछाडि मकर राशिमा रहन्छ। बुध ग्रह 4 गतेबाट तुला राशिमा राशि परिवर्तन गर्दछ र शुक्र ग्रहले 10 गतेबाट सिंह राशिमा राशि परिवर्तन गर्दछ। अन्य ग्रह परिवेश भने यो सातामा यथास्थितिमा नै रहने, त्यही राशिमा नै रहने अवस्था देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् त्यसको चर्चा गरौँ। अब राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण आइतबार र सोमबारको दिनमा तपाईको राशिदेखि सप्तम भाव अर्थात् 7औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। गरेका क्रियाकलापहरूबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। दिगो रूपमा फाइदा हुने खाले काम कार्यमा हात हालिनेछ अनि प्रियजनसँगको रमाइलो भेटघाटको योग देखिएको छ। विपरीत लिङ्गी व्यक्तिहरूको साथ सपोर्ट पनि पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। खुसियाली खबर सुन्न पाइनेछ। आफन्तजन, इष्टमित्र, बन्धु बान्धवसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। यी दुई दिन सुरुवाती चरण एकदमै शुभ रहेको छ। त्यस्तै गरी मंगलबार र बुधबारको दिन भने तपाईको लागि कमजोर रहनेछ। अष्टम भावको चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले अधिक तपाईले मिहिनेत गर्यो, धेरै दुःख गर्यो, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्थाहरू रहनेछ। तपाईलाई साथ दिइरहेका व्यक्तिहरूले पनि धोका दिन सक्दछन्। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही वैरभाव उत्पन्न हुन सक्दछ। अरूका अनावश्यक कामकार्यमा भुलिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण कामकार्यहरू बन्ने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। अलि सावधान, अलि सजग, अलि सतर्क र पूर्व तयारी गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो अवधिमा तपाईले अघिल्ला दिनहरू थालेका कामकृत्यहरूलाई निरन्तरता दिनुहोला। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। नवीन सम्झौता, टाढाको यात्रा र नवीन तपाईले कामकार्यको आरम्भ पनि नगर्नु उचित हुनेछ। बिहीबार र शुक्रबारको दिनमा तपाईको राशिदेखि नवम भाव अर्थात् भाग्य स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्दछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी तपाईले थालेका कामकार्यहरूबाट क्रमशः रूपमा सफलता मिल्दै जानेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। रोकिएका कामकार्यहरूलाई अगाडि बढाउन सकिने, विवादित कामकार्यहरूमा समेत मेलमिलापको माध्यमद्वारा तपाईले सहज तवरले अगाडि बढ्न सकिने र सफलता हासिल गर्न सकिने खाले समय रहेको छ। जब नवम भावमा चन्द्रमा ग्रह रहन्छ, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी तपाईँ सामाजिक काम क्रियाकलापमा लाग्ने व्यक्तिहरू, तपाईहरूका लागि नवीन पद प्रतिष्ठाको योग देखिन्छ। कलाकारिता क्षेत्रबाट समेत मान सम्मानको योग पनि देखिन्छ। यो अवधिमा नवीन
सम्झौता गर्नु उचित हुनेछ। यो साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि दशम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले कर्म क्षेत्रमा नवीन सम्भावनाहरू फेला पर्नेछन्। नयाँ नयाँ कामकार्यहरूको सम्झौता गरिनेछ। विशेषतः कर्म क्षेत्रमा तपाईँले कुनै पनि परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने अगाडि बढ्नुहोला। कुनै पनि नवीन जिम्मेवारीहरू मिल्यो भने यो शनिबारको दिनमा पछि नहट्नुहोला, वहन गरेर अगाडि बढ्नु उचित हुनेछ। तपाईँका लागि समय शुभकारक मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मेष राशि नै जनका लागि यो सातामा मङ्गलबार र बुधबारको दिन अलिक कमजोर रहेको छ। यो अवधिमा आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्, कम बोल्नुहोस्। अन्य दिन भने तपाईँका लागि सामान्यतया शुभकारक नै रहने देखिन्छ। अगाडि बढ्नुहोला, यी अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि निर्जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण अर्थात् आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि 6औँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। तपाईँले रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। सामान्यतया आफूले लिएको जिम्मेवारीलाई पछि नहटाउनुहोला, अडिग भएर अगाडि बढ्नुहोला र स्वास्थ्य अवस्थामा ख्याल गर्नुहोला। अन्य पक्ष शुभकारक रहेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित मूल्याङ्कन मिल्नेछ र लामो समयदेखि एउटा व्यक्तिलाई धनरकम सरसापट्टि दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि चुक्ता गर्न सक्नुहुनेछ। आर्थिक क्रियाकलापबाट फर्को मार्ने समय रहेको छ। आइतबार र सोमबारको दिनमा लगनशील भएर नवीन सम्झौता गर्दै अगाडि बढ्नु उचित हुनेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सम्बन्धमा सुधार आउनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। नेतृत्व गणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ र नयाँ नयाँ कामकार्यहरूको जिम्मेवारी बन्ने, नयाँ नयाँ कामकार्यहरूको नेतृत्व गर्न पाइने सम्भावनाहरू पनि देखिएको छ। यो अवधिमा सामाजिक क्रियाकलापबाट पनि आफूले जस पाइनेछ। काम गरेर देखाउने समय रहेको छ। आफूलाई आत्मसन्तुष्टि पनि मिल्नेछ। त्यसकारणले पनि मङ्गलबार र बुधबारको दिन तपाईँका लागि यो सातामा विशेष महत्त्वपूर्ण रहन सक्दछ। कुनै पनि सम्झौता गर्नु छ, कुनै पनि आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनु छ भने यो अवधिमा गर्नु विशेष उत्कृष्ट देखिन्छ। त्यस्तै गरी बिहीबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिएको छ। मन वचन र कर्मको त्यति राम्रो तालमेल मिल्ने अवस्था देखिँदैन। आफन्तजन त्यस्तै गरी बन्धु बान्धव इष्टमित्रसँग पनि केही मनमुटाव बन्न सक्दछ। यो व्यक्ति त आफ्नै हो के भने तपाईँले गोपनीयता बताउनुहुन्छ। त्यो गोपनीयता भङ्ग हुँदाखेरिमा दैनिक क्रियाकलापमा समेत त्यसले समस्या ल्याउन सक्दछ। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। अनि अनावश्यक काम कार्यमा समय बित्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण कामकार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। यो अवधिमा अलि सावधान रहनुहोला, पूर्व तयारी गर्नुहोला, पूर्व टिपोर गर्नुहोला। अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। साताको अन्तिम समय अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धार्मिक जस्तो कि देवालय आदिको दर्शन गर्न पाउनेछ। धार्मिक आस्था जागृत हुनेछ र यो अवधिमा सकारात्मक सोचको विकास हुनेछ। अन्य दिन तपाईँका आफन्तजनहरूसँग केही मनमुटाव भएको थियो अघिल्ला दिनहरूमा भने त्यसमा समेत सुधार आउनेछ र नवीन सम्झौता गरेर अगाडि बढ्ने, विवादित काम कार्यलाई अन्त्य गर्ने खाले समय रहेको छ। भाग्योदयको सम्भावना साताको अन्तिम दिन अर्थात् शनिबार देखिएको छ। यसरी समग्रतामा हेर्दाखेरिमा आइतबार र सोमबारको दिनमा तपाईँले स्वास्थ्य अवस्थामा ध्यान पुर्याउनु पर्दछ। खानपानमा विशेष विचार पुर्याउनु होला र आर्थिक दृष्टिले भने यो समय पनि शुभकारक रहेको छ। विशेषतः बिहीबार र शुक्रबारको दिनमा नवीन सम्झौता, टाढाको यात्रा नगर्नुहोला। अन्य दिन तपाईँका लागि सामान्य उतार चढावका बावजुद सफलदायी रहनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछु र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि निर्जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन्छ अब चर्चा गरौँ। साताको अन्तिम समयमा केही खाले कमी कमजोरी देखिए तापनि समग्रतामा यो साता उत्कृष्ट रहने अवस्था
देखिन्छ। सुरुवाती गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा पञ्चम भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। अध्ययन अध्यापन क्षेत्रमा ज्ञानमूलक कार्यमा विशेष अभिरुचि बढ्नेछ। अध्यात्मप्रति चिन्तित पनि भइनेछ, चिन्तन पनि बढ्नेछ, त्यो खाले अवस्था रहेको छ। बौद्धिक कलाको विकास हुनेछ। परिवारजन सन्तान पक्षको उन्नति प्रगतिमा रमाउन पाइनेछ। मिष्टान्न भोजनको योग समेत देखिएको छ। यो अवधिमा लामो समयदेखि रहेका विवादित कृत्यलाई सुल्झाउन सक्नुहुनेछ र घरैसी समस्यालाई समेत सुल्झाएर अगाडि बढ्ने समय रहेको छ। साताको सुरुवाती चरण एकदमै राम्रो रहेको छ। नवीन तपाईँलाई कुनै पनि खाले काम कार्यको प्रस्तावहरू आयो भने तपाईँले त्यसलाई अवलम्बन गर्नु, आफूलाई ग्रहण गरेर अगाडि बढ्नु उचित हुनेछ। साताको दोस्रो चरण अर्थात् मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि 6औँ भावमा चन्द्रमा ग्रह रहन्छ। सामान्य स्वास्थ्यमा केही उतार चढाव रहे तापनि तपाईँले विवादित काम कार्यहरूलाई सुल्झाउन सक्नुहुनेछ। केही खाले नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही झन्झट आइलाग्यो भन्दैमा आफ्नो जिम्मेवारीबाट नपन्छनुहोला। निरन्तर लाग्नुहोस्, अन्ततः जित तपाईँको हुनेछ र नेतृत्वगणसँगको तपाईँको सम्बन्ध झन् घनिष्ठ बन्नेछ। त्यस्तै आर्थिक क्रियाकलापमा उन्नति प्रगतिको योग देखिएको छ। विद्यार्थी वर्गका लागि पनि यो अवधि शुभ कार्यक्रम मान्न सकिन्छ। तपाईँले चालेका कदमहरू सफल नै बन्ने अवस्था देखिन्छ। त्यति नै हो, तपाईँले स्वास्थ्यमा भने ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी बिहीबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 7औँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्न सकिनेछ। सामाजिक काम कार्यबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा, वृद्धि विकास भएर जाने खाले समय रहेको छ। त्यस्तै गरी पति पत्नी बीच केही खाले अघिल्ला दिनहरूमा मनमुटाव थियो भने पनि यो अवधिमा सुमधुर सम्बन्ध बन्नेछ र पति पत्नीको सहयोगबाट नै महत्त्वपूर्ण काम कार्यको आरम्भ पनि गर्न सकिनेछ। त्यस्तै गरी साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग तपाईँले रमाइलो पल बिताउन पाउनुहुनेछ। यो अवधि घुमफिरमा पनि व्यतीत हुनेछ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि केही खाले तपाईँले अनुकूलको समय निकाल्न सक्नुहुनेछ र घुमफिर गर्न सक्नुहुनेछ। समय शुभकारक रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा भने तपाईँको राशिदेखि 8औँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मरिमेटी काम कार्यहरू गरे त्यसको फल न्यूनमा नै तपाईँले चित्त बुझाउनु पर्नेछ अनि आफन्तजनसँग विवाद बन्नेछ। स्वास्थ्य अवस्था कमजोर बन्नेछ अनि आफूले गरेको काम कार्यबाट पछि गएर आफैलाई समस्या आउने भएको हुनाले पनि अलि जागरुक रहेर, अलि संयम रहेर, सोच विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँ व्यावसायिक व्यक्तिहरूले पनि बिक्री पक्षलाई जोड दिनुहोला। नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु उचित देखिँदैन। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि शुक्रबारसम्मको समय सामान्य उतार चढावका बावजुद उन्नतिदायक रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन भने कमजोर रहेको छ। नवीन सम्झौता नगर्नु उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछु र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि नियोजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईँको राशिदेखि 4औँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफन्तजनसँग नै विवाद बन्न सक्दछ। बोली रुखो पनि रहन सक्दछ, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत विराम लाग्नेछ अनि सहयोगीजनहरूले पनि हात झिक्न सक्दछन्। विपक्षीहरूले दुःख दिन सक्दछन् अनि धेरै मिहिनेत गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। त्यस कारणले कर्कट राशि नियोजनहरू आइतबार र सोमबार साताको सुरुवाती चरणमा एकदमै संयम रहन आवश्यक देखियो। नवीन सम्झौताहरू नगर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरू के छन् त्यसलाई तपाईँले तालिका बनाएर पूर्व तयारी गरेर अगाडि बढ्नु उचित हुनेछ। यो समय केही कमजोर नै मान्नु पर्दछ। त्यस्तै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि 5औँ भावमा चन्द्रमा ग्रह रहन्छ र पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान, अध्यात्म, दर्शनप्रति आफू चिन्तित भइनेछ, त्यसतर्फ मन उत्सुक रहनेछ। नयाँ नयाँ काम कार्यहरूको तपाईँलाई जिम्मेवारीहरू आइलाग्नेछ। नयाँ नयाँ चिज वस्तुहरूको अनुसन्धान र खोज पनि गरिनेछ। यो अवधिमा पारिवारिक सद्भाव कायम रहनेछ। सन्तान पक्षको साथ सपोर्ट पनि पाइनेछ। मिष्टान्न भोजनको योग देखिएको छ। नयाँ काम कार्यहरूको जिम्मेवारी बन्ने, मन प्रसन्न रहने खाले समय रहेको छ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुँदै जानेछ। समय शुभकारक रहेको छ।
त्यस्तै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 6औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य स्वास्थ्य उतार चढाव रहे तापनि आर्थिक क्षेत्रमा भने राम्रो फड्को मार्न सक्नुहुनेछ। राम्रो तपाईँलाई आय आर्जन हुनेछ। सामान्य थोरै गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। त्यस्तै गरी मन वचन र कर्मको तालमेल मिल्नेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ भने यो अवधिमा छोटो रमाइलो यात्रा र घुमफिरको वातावरण समेत मिल्ने अवस्था देखिन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि 7औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले प्रेमी प्रेमिका बीचको सम्बन्ध अनि पति पत्नी बीचको सम्बन्धमा केही मनमुटाव थियो भने सुधार आउनेछ। सम्बन्ध घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूसँग रमाइलो घुमफिर तपाईँले गर्न सक्नुहुनेछ र नेतृत्वगणसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। नयाँ नयाँ कामकारीहरूको जिम्मेवारी मिल्ने, सामाजिक उत्तरदायित्व बढेर जाने अनि अरू व्यक्तिहरूलाई सहजै आफ्नो पक्षमा ल्याउन सक्ने त्यो खाले आकर्षण शक्ति तपाईँमा रहने अवस्था पनि देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कर्कट राशिने जनका लागि साताको सुरुवाती चरण आइतबार र सोमबारको दिन अति कमजोर रहेको छ। नवीन सम्झौता नगर्नु नै उचित हुनेछ। मङ्गलबार र बुधबारको दिन शुभकारक रहेको छ। बिहिबार र शुक्रबारको दिनमा स्वास्थ्यलाई ख्याल गर्नु होला। अन्य पक्ष शुभकारक रहेको छ भने साताको अन्तिम दिन अर्थात् शनिबार पनि शुभकारक रहेको छ। यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नु होला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ साताको सुरुवाती दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तृतीय भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले बल बुद्धि विद्या मिल्ने खाले समय रहेको छ। दाजुभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सहोदरका व्यक्तिहरूको साथीसँगै इष्टमित्र बन्धु बान्धवसँग पनि रमाइलो वातावरण मिल्नेछ, घुलमिल हुन पाउनुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। नयाँ नयाँ कामकारीहरू आरम्भ गर्न सकिनेछ। समाजमा आफूले गरेका कामकारीहरूबाट बेग्लै तरङ्ग पैदा गर्न सकिने खाले पनि समय रहेको छ। कृषिजन्य कार्यमा विशेष अभिरुचि बन्नेछ। गरेको परिश्रमको उचित रूपमा फल मिल्ने खाले समय रहेको हुनाले यो सुरुवाती चरणमा तपाईँले नवीन सम्झौता गर्नु, नवीन यात्रा गर्नु, यात्राको तय गर्नु, नवीन योजना बनाउनु शुभकारक मानिन्छ। अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग नै तपाईँको विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन्छ कि भन्ने सङ्केत देखिन्छ। सावधान रहनुहोला। त्यस्तै गरी जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ अनि यो अवधिमा मान्यजनको आदर सत्कारमा समेत कमी आउँदाखेरिमा केही तपाईँप्रति अपैलित्व भावना पो हुन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहनुहोला। तपाईँले आदर सत्कारमा कमी आउन नदिनुहोला। विशेषतः मातृपक्षको साथ सपोर्ट लिएर सल्लाह लिएर अगाडि बढ्नु उचित हुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 5औं भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले सद्बुद्धि प्राप्तिको योग देखिएको छ। सत्कार्यमा लाग्न सकिनेछ। गरेको काम कार्य थालेका क्रियाकलापहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र साथ सपोर्ट दिन पनि आउनेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा हुन बाध्य हुनेछन्। विवादित काम कार्यलाई तपाईँले मेलमिलापको वातावरणद्वारा सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ अनि परिवारजनसँगको रमाइलो तपाईँको भेटघाट हुनेछ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग समेत घुलमिल हुन पाउने अवस्था देखिएको छ। बिहिबार र शुक्रबारको दिन तपाईँको लागि शुभकारक नै मान्न सकिन्छ। यो अवधिमा नवीन सम्झौता गरेर अनि अगाडि बढ्नु उचित हुनेछ। साताको अन्तिम समय अर्थात् शनिबारको दिनमा 6औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले स्वास्थ्य अवस्थामा केही उतार चढाव रहे तापनि आर्थिक दृष्टिले भने तपाईँका लागि उन्नतिदायक समय रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा छोटो समयमा नै तपाईँले लाभ उठाउन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गरिनेछ र यो अवधिमा तपाईँले निर्धक्क भएर अगाडि बढ्नु। सामान्य केही उतार चढाव, केही झैझगडा, केही खाले झमेला आइलागे तापनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्दा सफल बन्न सक्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा सिंह राशि हुने जनका लागि यो सातामा मङ्गलबार र बुधबारको दिन केही कमजोर रहे तापनि अन्य दिनहरू भने सामान्य उतार चढावका बावजुद उन्नतिदायक रहेका छन्। नयाँ सम्झौता गरेर अगाडि बढ्नु उचित हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु 6औं राशि कन्या राशितर्फ। भर्गो कन्या राशि।
तपाईँ कन्या राशि नियोजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकिनेछ र धेरै व्यक्तिको हाइको पात्र पनि बन्न सकिनेछ। द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोलीको कदर हुनेछ। तपाईँले सहज ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ। बिग्रिन आँटेका काम कार्यलाई समेत बोलीको माध्यमद्वारा सुल्झाएर आफ्नो पक्षमा पार्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। समय शुभकारक छ। निरन्तर रूपमा अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तृतीय धनलाभश्च भन्ने फल मिल्नेछ। त्यस कारणले यो अवधिमा आफ्नो कला देखाएर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ भने शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ र दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव र सहोदरका व्यक्ति भनेको साथी सङ्गीसँगको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। केही विवादित क्रियाकलाप थियो भने पनि मेलमिलापको वातावरणद्वारा अगाडि बढ्न सकिनेछ। काम गर्ने कलाको विकास हुनेछ। काम गर्ने सिप क्षमता जोस जाँगर समेत आउने अवस्था देखिन्छ। सामाजिक क्रियाकलापबाट समेत जस पाइनेछ। धेरै व्यक्तिहरू तपाईँको पक्षमा रहनेछन्। कुनै पनि मुद्दा मामिला, कुनै पनि विवादित काम कार्य थियो भने त्यसमा आफ्नो पक्षमा तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ। मङ्गलबार र बुधबारको दिन पनि तपाईँको लागि उत्कृष्ट नै मान्न सकिन्छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबारको दिन कमजोर रहेको छ। कन्या राशि नियोजनहरू यो अवधिमा नवीन सम्झौताहरू नगर्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। शत्रु पक्षहरूले तपाईँलाई दुःख दिनेछन्। विपक्षीहरू तपाईँको खेदो खन्न लाग्नेछन् र यो अवधिमा आफन्तजनसँग पनि के विवाद बन्ने, वैरभाव उत्पन्न हुने, आफूले एउटा सोचेर काम कार्यहरू आयोजना गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, त्यसको परिणाम विपरीत आइदिँदाखेरिमा मन खिन्न रहनेछ। काम गर्ने जोस जाँगर पनि घटेर जानेछ। स्वास्थ्य अवस्था कमी कमजोरी, शारीरिक शिथिलताले सताउनेछ। यो अवधिमा तपाईँले नवीन सम्झौता भन्दा पनि पहिला गरेका क्रियाकलापहरूलाई नै निरन्तरता दिनु उचित हुनेछ। नवीन सम्झौता, टाढाको यात्रा, नवीन आर्थिक लेनदेनको कारोबार नगर्नुहोला। यो अवधिमा आफ्ना पुराना काम कार्यहरूलाई नै निरन्तरता राख्नु उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ। पञ्चमे ज्ञान वृद्धिष्ट भन्ने फल मिल्नेछ। यो अवधिमा ज्ञान बढ्नेछ। विद्या मिल्ने खाले समय रहेको छ। नयाँ क्षेत्रको प्रवेश गरिनेछ र यो अवधिमा सद्बुद्धि प्राप्तिको यो सत्कार्यमा लाग्न सकिनेछ। सही व्यक्तिको सङ्गत गरिनेछ भने परिवारजन, बन्धुबान्धव, इष्टमित्रसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। भोज भतेरको निम्तो आउनेछ। यो अवधिमा विशेषतः मिष्टान्न भोजनको योग पनि मिल्नेछ भने लामो समयपछि प्रियजनसँग भेटघाटको माहौल पनि बन्नेछ। नयाँ ठाउँ स्थानको अवलोकन, भ्रमण र ज्ञान लिन पाइने खाले समय रहेको छ। विद्यार्थी वर्ग विशेष उत्कृष्ट खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कन्या राशि नियोजनका लागि यो सातामा बिहिबार र शुक्रबारको दिन केही कमजोर रहे तापनि अन्य दिनहरू भने शुभकारक रहेका छन्। निरन्तर रूपमा अगाडि बढ्नु उचित हुनेछ। यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछु र अब लाग्दछु सातौँ राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि नियोजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, श्री बढ्दछ, यश बढ्दछ, काम गर्ने कला बढ्दछ। धेरै व्यक्तिमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। आफूभित्र भएको प्रतिभा देखाएर धेरै व्यक्तिहरूको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। प्रशंसकहरू बढेर जानेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो अवधि विशेष रहन सक्दछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई तपाईँले सम्पन्न गर्न पनि सक्नुहुनेछ। समय उत्कृष्ट रहेको छ। नवीन जिम्मेवारी लिएर अगाडि बढ्नु उचित हुनेछ। आइतबार र सोमबारको दिनमा मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिनमा द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य केही अल्छीपना रहे तापनि जागरुक भएर अगाडि बढ्दाखेरिमा तपाईँले अचल वस्तुमा गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। बोलीको कदर हुनेछ। बोलीकै भरमा बिग्रिने आँटेका काम कार्यहरूलाई सम्पन्न गर्न सकिने, देश देशान्तरसम्म आफ्नो प्रभुत्व फैलाउन सकिने अवस्था पनि देखिएको छ। घरैसी सरसामान
जोड्न पनि सकिनेछ। ऐतिहासिक काम कार्यको योजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ। थालेका क्रियाकलापबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। मङ्गलबार र बुधबारको दिनमा तपाईँले जस्तो सुकै समस्याहरू आए तापनि त्यसलाई हटाएर अनि आफ्नो कदम अगाडि बढाउन सक्नुहुनेछ। सफलता हासिल गर्न सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबारको दिनमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। अन्य दिनमा अघिल्ला दिनहरूमा दाजुभाइसँग केही मनमुटाव थियो भने पनि त्यो सम्बन्धमा सुमधुरता स्थापित हुनेछ अनि सहोदरका व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा सफलता मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिएको छ। थोरै मिहिनेत गरेर अधिकाधिक लाभ लिन पाइने समय रहेको छ। यो अवधिमा निरन्तर रूपमा अगाडि बढ्नु नै उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग विवाद बढ्नेछ। सामान्य काम कार्यलाई पनि दोहोऱ्याएर तेह्राएर गर्नुपर्दा दिक्क लाग्नेछ अनि जिम्मा लिएका काम कार्य समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि आउनेछ। स्वास्थ्य कमजोर बन्नेछ। यो अवधिमा अलि तपाईँलाई धेरै उतार चढावहरू रहने भएको हुनाले नयाँ सम्झौता नगरिकन आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। तुला राशि हुने जनहरू यसरी समग्रतामा हेर्दाखेरिमा साताको अन्तिम दिन अर्थात् शनिबारको दिन केही कमजोर रहे तापनि अघिल्ला दिनहरू शुभ रहेका छन्। मिहिनेतका साथ अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन अलिक कमजोर रहेको छ, खर्चिलो रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्नै गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिएको छ। अलि सावधान रहेर अलि जागरुक रहेर अगाडि बढ्नुहोला। पूर्व तयारी पूर्व टिपोर गरेर अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै गरी खर्चको मात्रा बढेर जानेछ। आफूले छुट्याएको आफूले राखेको धन रकमले अपुग पो हुने हो कि भन्ने सङ्केत देखिन्छ। अरू व्यक्तिको लयमा अरू व्यक्तिको उक्साहटमा लाग्दाखेरिमा समय र धनको बर्बादी मात्र हुनेछ र महत्त्वपूर्ण मौका गुम्ने अवस्था पनि देखिन्छ। त्यस कारणले आइतबार र सोमबारको दिनमा नवीन सम्झौता, नवीन लगानी, टाढाको यात्रा यी कुराहरू नगर्नु उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। व्यावसायिक व्यक्तिहरूले बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन भने राम्रो हुनेछ। नवीन लगानीका लागि भने समय अनुकूलको रहेको छैन। त्यस्तै गरी मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम गुरुयात भन्ने फल मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँले घुलमिल हुन पाउनुहुनेछ। केही खाले आफ्ना सम्बन्धहरू स्थापित राख्न सक्नुहुनेछ। मित्रताको बन्धन गाँसिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। धेरै व्यक्तिहरूको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ र यो अवधिमा तपाईँले कुनै पनि काम कार्यहरू थाल्नुभयो भने निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुनेछ र पछिसम्म लाभ पनि उठाउन सक्नुहुनेछ। त्यस कारणले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँले चालेका कदमहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थन दिन आउन बाध्य हुनेछन् भने सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले समय रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। शृङ्गारिक कार्यमा समेत मन जानेछ। त्यस्तै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता देखा पर्न सक्दछ। अल्छी नगर्नुहोला। अलि जागरुक भएर अगाडि बढ्नुहोस्। अचल वस्तुमा गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट पाउनुहुनेछ। बोलीको कदर हुने खाले समय रहेको छ। बोलीकै भरमा ठुला सम्झौताहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि वृश्चिक राशिने जनहरू बिहिबार र शुक्रबारको दिन तपाईँको लागि उत्कृष्ट नै मान्न सकिन्छ। केही खाले समस्याहरू सामान्य झमेलाहरू आइलाग्यो भनेर पछि नहट्नुहोस्। निरन्तर रूपमा लाग्दाखेरिमा अन्ततः तपाईँकै पक्षमा जित
हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ। पराक्रम भाव भनिन्छ जसलाई, जसका कारणले पराक्रम बढेर जानेछ, काम गर्ने जोस जाँगर बढेर जानेछ, सिप कला बढेर जानेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। यो अवधिमा विशेषतः कृषि कार्यबाट राम्रो परिणाम मिल्नेछ, बन्द व्यापारबाट राम्रो परिणाम मिल्नेछ, आर्थिक क्षेत्रमा फड्को मार्ने खाले समय रहेको छ। यसरी हेर्दा वृश्चिक राशि नियोजनका लागि आइतबार र सोमबारको दिन केही कमजोर रहे तापनि पछिल्ला दिनहरू भने उत्कृष्ट रहेको हुनाले धैर्य धारणपूर्वक अगाडि बढ्नुहोला। शुभ रहेको समयमा नवीन सम्झौता गर्दै अगाडि बढ्नु उचित हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु 9औं राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि नियोजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको लागि आर्थिक क्षेत्रमा राम्रो फड्को मार्ने समय रहेको छ। लाभस्थानको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। नयाँ नयाँ आयमूलक कार्यहरूमा प्रवृत्त रहन सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट पनि मिल्नेछ। नयाँ ठाउँको घुमफिरको वातावरण समेत बन्नेछ भने यो बेलामा आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। काम गर्ने कलाको विकास हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ भन्ने अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा र मेलमिलापमा आउन बाध्य पर्ने खाले समय रहेको छ। आइतबार र सोमबारको दिन तपाईँका लागि उत्कृष्ट मान्न सकिन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिन भने कमजोर रहेको छ। थालेका कामकार्यहरूमा कता कता विघ्न बाधाहरू आउनेछन्। विपक्षीहरूले दुःख दिनेछन्। आफूले मरिमेटी काम गर्यो त्यसको फल भने, त्यसको परिणाम भने, त्यसको जस भने अरू व्यक्ति नै लिने अवस्था देखिनेछ। त्यस्तै गरी यो अवधिमा अरूको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा संलग्न भइने, आर्थिक नोक्सानीको कुराहरू भयो। मान इज्जत पद प्रतिष्ठामा समेत केही आँचाउने काम पो गरिन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहन आवश्यक देखिन्छ। अरूको लयमा अरूको उक्साहटमा नलाग्नुहोला। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी बिहीबार र शुक्रबारको दिनमा तपाईँले थालेका काम कार्यहरूबाट एकाएक राम्रो परिणाम आउन थाल्नेछ। विरोधीहरू पनि साथ समर्थनमा शरणमा आउन बाध्य हुनेछन्। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ। आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ। आयमूलक काम कार्यहरूको तपाईँलाई जिम्मेवारी बढ्नेछ। नेतृत्व गर्न पाउनुहुनेछ। त्यस्तै गरी भविष्यका लागि फाइदा हुने खाले काम कार्यको सम्झौता समेत गरिनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। ठुला व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुनेछ। स्वास्थ्य अवस्थामा समेत त्यस्तो जटिलता देखिने अवस्था रहेको छैन। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम प्रसङ्ग चल्नेछ। मन वचन र कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै गरी साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले बोलीको कदर हुनेछ। कुटुम्ब पक्षसँग घनिष्ठता स्थापित हुनेछ। त्यस्तै गरी बिग्रिएका काम कार्यलाई बोलीकै भरमा सुधार्न पनि सक्नुहुनेछ। अल्छीपना भने केही रहन सक्दछ। अल्छीपना त्याग्नुहोला। तपाईँले नवीन योजना बनाएर अगाडि बढ्नुहोला। बनाएका योजनाहरूबाट तपाईँलाई जस मिल्ने खाले समय रहेको छ र धेरै व्यक्तिको साथ सपोर्ट पनि पाउनुहुनेछ त्यो खाले कामकृतिहरू गर्दाखेरिमा। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ धनु राशि नियोजनका लागि मङ्गलबार र बुधबारको दिन अलिक कमजोर रहेको छ। यो अवधिमा आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। नयाँ सम्झौताहरू नगर्नुहोला भने त्योभन्दा अगाडि र पछाडिको दिनहरू भने शुभकारक रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि नियोजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले दशमेय मनसेप सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति पनि गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको तपाईँलाई साथ सपोर्ट मिल्नेछ। पिताको सहयोगबाट थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। सामाजिक काम कार्यमा समेत अग्रसर भएर अगाडि बढिनेछ। राजनैतिक क्षेत्रमा समेत सफलता मिल्ने खाले समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट खाले समय रहेको छ। विशेष काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। जिम्मेवारी बन्ने खाले समय रहेको छ। त्यही अनुरूप तयारी गरेर अगाडि बढ्नु
उचित हुनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि 11औँ भाव अर्थात् लाभ स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका कारणले गर्नाले लामो समयदेखि रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्, प्रशंसकहरू बन्नेछन् र विशेषतः मङ्गलबार र बुधबारको दिनमा तपाईँले थालेका काम कार्यहरूबाट आय बढी हुनेछ, आयमूलक कार्यमा ध्यान जानेछ र यो अवधिमा विशेषतः स्वास्थ्य अवस्था पनि ठिकठाकै रहने, गरेका काम कार्यहरूबाट समेत धेरै व्यक्तिहरूलाई तपाईँले प्रसन्न तुल्याउन सक्नुहुनेछ, सेवाग्राहीहरू पनि बन्नेछन्। त्यो खाले शुभकारक समय रहेको छ। त्यस कारणले निरन्तर रूपमा अगाडि बढ्नुहोला। केही खाले समस्या आउँछ कि भनेर पछि नहट्नुहोला। परिवारजनको साथ सपोर्ट राम्रो पाउनुहुनेछ, प्रेम प्रसङ्ग चल्नेछ। यो अवधिमा विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आयदर वात्तै बढ्नेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। स्वास्थ्य अवस्था समेत ठिकठाकै रहने अवस्था देखिन्छ। त्यस्तै गरी बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 12औँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्न सक्दछ। केही खाले क्षति बिहोर्नु पर्छ कि भन्ने सङ्केत छ। नवीन सम्झौता नगर्नुहोला। टाढाको यात्रा र नवीन क्षेत्रको प्रवेश पनि नगर्नु उचित हुनेछ। यो अवधिमा कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। तपाईँले अरूको उक्साहटमा कुनै पनि निर्णय नलिनुहोला। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। तर वैदेशिक क्षेत्रका कामकारीहरू भने सफल बन्न सक्दछन्। अलि सावधान रहेर अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै धेरै व्यक्तिहरू तपाईँप्रति नतमस्तक बन्नेछन्। काम गर्ने कलाको प्रशंसा हुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट राम्रो पाउनुहुनेछ, जसका कारणले गर्नाले नवीन काम कार्यको थालनी, नवीन काम कार्यको सम्झौता समेत गर्न सकिनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मकर राशि जनका लागि यो सातामा बिहिबार र शुक्रबारको दिन अलिक कमजोर रहेको छ, सावधान रहनुहोला। अन्य दिनहरू भने सामान्यतया तपाईँका लागि लाभदायक नै रहनेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम भावमा साताको सुरुवाती चरणमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धार्मिक आस्था जागृति हुनेछ। परोपकारी काम कार्यमा संलग्न हुन पाइनेछ। अघिदेखि रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। हितैषी व्यक्तिहरूको साथ सपोर्ट पनि तपाईँलाई मिल्ने अवस्था देखिन्छ र यो अवधिमा विशेषतः प्रसन्नताका साथ समय व्यतीत हुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउने, आयदरमा पनि केही बढोत्तरी भएर जाने, नयाँ सम्झौता गर्ने खाले समय रहेको छ। कुनै पनि खाले तपाईँलाई जिम्मेवारीहरू बढ्यो भने निर्धक्क भएर त्यसलाई वहन गरेर अगाडि बढ्नु उचित हुनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिनमा कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कार्यसिद्धि, कर्म प्राप्ति भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा कुनै पनि नवीन परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने अगाडि बढ्नु, सफल बन्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्ने देखिन्छ र जोखिमयुक्त काम कार्यलाई पनि तपाईँले सहज ढङ्गले पूर्ण गर्न सक्दा प्रशंसकहरू बढेर जानेछन्। प्रेम प्रसङ्ग चल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। यो अवधिमा गरेको सम्झौताले दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ र विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि शुभकारक समय रहेको छ। प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने पहल गर्नुहोस्, पूर्ण गर्न पनि सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवस्था देखिएको छ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 11औँ भाव अर्थात् लाभ स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्दछ। जुन क्षेत्रमा तपाईँ लागि परेर काम कार्यहरू गर्दै हुनुहुन्छ, दुःख कष्ट गर्नुभएको थियो, आय आर्जन त्यसको लिने समय रहेको छ। लामो समयदेखि बिग्रिएको वित्तीय कारोबारलाई सुल्झाउन सक्नुहुनेछ। अनि यो अवधिमा पार्टनरसिपमा कुनै पनि काम कार्यहरू थालियो भने आफ्नो पक्षमा अलि बढी लाभ मिल्ने सङ्केत पनि देखिन्छ। विवादित काम कार्यहरूको अन्त्य गर्दै नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। कुनै पनि लगानीका अवसरहरू मिले भने पनि पछि नहट्नुहोस्, तपाईँले त्यसलाई ग्रहण गर्नुहोला।
गरेको लगानीबाट पछिसम्म दीर्घकालीन रूपमा फाइदा पनि उठाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ, मन प्रसन्न रहनेछ, नयाँ ठाउँको घुमफिर गर्ने जानकारी लिने खाले समय रहेको छ। विद्यार्थी वर्गका लागि समेत यो समय अनुकूलको रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नु नै उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह, खर्चको मात्रा एकाएक बढेर जानेछ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिएको छ। अलि सावधान रहनुहोला। तपाईँले कार्य योजना बनाएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो अवधिमा सामान्य काम कार्यमा भुलेर आफ्नो महत्त्वपूर्ण समयको बर्बादी नगर्नुहोला। दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। यसरी समग्रतामा हेर्दा कुम्भ राशि जनका लागि साताको अन्तिम दिन शनिबारको दिन कमजोर रहे तापनि सम्पूर्ण साता अन्य दिन भने शुभकारक रहेको छ। नवीन योजना अगाडि बढाउनु होला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि नियोजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा विशेष संयमता सजगता अपनाउन जरुरत देखिन्छ। आफ्नै भन्ने व्यक्तिहरूले समेत धोका दिन सक्दछन्। अरू व्यक्तिको भरविश्वासमा कुनै पनि काम कार्यको आरम्भ नगर्नु नै उचित हुनेछ। आफ्नो सिप क्षमता के कस्तो छ त्यही अनुरूप अगाडि बढ्नुहोला र विशेषतः आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा काम कार्यहरू के छन् त्यसलाई तालिका बनाएर तिनलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफ्ना तिनै काम कार्यलाई अगाडि बढ्नु र व्यस्त रहने गर्नु उचित हुनेछ। यो अवधिमा नवीन सम्झौता, टाढाको यात्रा यी कुराहरू नगर्नु नै उचित हुनेछ। समय कमजोर रहेको छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिनमा नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामाजिक काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्न सकिनेछ। धेरै व्यक्तिहरूको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। विशेषतः धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका पनि निर्वाह गर्न पाइनेछ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार भएर जानेछ। विद्यार्थी वर्गका लागि पनि नवीन ज्ञान ग्रहण गर्न पाइनेछ। अध्यात्मतर्फ विशेष मन तानिनेछ र यो अवधिमा तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ सपोर्ट पनि मिल्ने, गुरुजनको आशीर्वाद मिल्ने खाले समय रहेको छ। त्यस कारणले पनि सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। नवीन योजना रच्नुहोला, अगाडि बढ्नुहोला। भाग्योदयको सम्भावना देखिन्छ भाग्य स्थानको चन्द्रमा ग्रहका प्रभावले गर्नाले। त्यस्तै गरी बिहीबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति, दशमे मनसेप्सितम भन्ने जस्ता शुभ फल मिल्ने अवस्था देखिन्छ। तपाईँलाई धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्ने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने र कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनमा इच्छाकाङ्क्षाहरू बन्ने, बढेका इच्छाकाङ्क्षाहरूलाई परिपूर्ति पनि गर्न सकिने अवस्था देखिन्छ। विशिष्ट व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। नवीन मित्रताको बन्धन समेत गाँसिनेछ र यो अवधिमा तपाईँले थालेका काम कार्यहरूबाट राम्रो परिणाम आउनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जस पाइनेछ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका पुरा काम कार्यहरूलाई समेत पूर्ण गरेर अगाडि बढ्न सकिनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले साताभरि गरेको दुःखको फल लिने समय रहेको छ। आर्थिक उन्नति प्रगति हुनेछ। नयाँ आर्थिक सम्झौता गरिनेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। आश मारेर बसेको धनरकम हात पर्दाखेरिमा मन प्रसन्न पनि हुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी भएर जाने समय रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मीन राशि नै जनका लागि यो सातामा सुरुवाती चरण अर्थात् आइतबार र सोमबारको दिन केही कमजोर रहेको छ। त्यस पछाडिको समय भने उत्कृष्ट मान्नुपर्दछ। नयाँ योजना, नयाँ सोचका साथ अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता मङ्गल रहोस् यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर
अगाडि बढ्छौँ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।